सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक न्यानो अभिवादन। हरेक व्यक्तिको संघर्षका कथाहरू हुन्छन्, तिनै संघर्षले सफलताको शिखरमा पुर्याउँछ। सफलताको पहाड चढेर आफ्नो प्रतिभालाई प्रस्फुटन गरिरहने एक व्यक्ति हो गायक विशाल कालदन अनि गायिका जितु लोप्चन। वरिष्ठ संगीतकार तथा गायक चन्द्रकुमार दोङपछि तामाङ समुदायमा सर्वाधिक चर्चा कमाउन सफल गायक हो विशाल कालतन। गायिका जितु लोप्चनको सुमधुर आवाजले दर्शकको मन जित्न सफल भएको छ। प्रेम, इतिहास, रिमठिमको बारेमा गीतको माध्यमबाट सजिलै बुझाउनको लागि गायक विशाल कालदन र गायिका जितु लोप्चन बौद्धको एचडी स्टुडियोमा नयाँ गीत रेकर्डिङ गरिरहेको छ। यो गीत सुन्न साथ जो कोही पनि खुट्टा उजालेर नाचिहाल्छन्। तामाङ समुदायमा थर अनि रिमठिमको अति महत्त्व हुन्छन्। थर रिमठिमलाई बुझाउँदै आफ्नो प्रेमिकालाई फगाउँदैछन् गायक विशाल कालदन। तेमाल घुम्ने रहर छ तर रिमठिम के हो, आपालाई रित पुर्याउन सक्छ कि सक्दैन भन्दै गायिका जितु लोप्चनले प्रश्न उठाउँछन्। नमस्ते, लास्ट अफ फ्याफुल्ला, म जितु लोप्चन। यतिखेरको अवस्थामा जतिजनाले सारा खबर हेरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई नमस्ते फ्याफुल्ला भन्न चाहन्छु। आज चाहिँ हामी बौद्धको पिपल बोटमा रहेको एउटा स्टुडियो भनौँ, एकदमै नयाँ स्टुडियो हो यो चाहिँ। हाम्रो प्रयास दोङ भाइ, सबैजनाले सुन्नुभएको नाम, सङ्गीतकार, शब्दकार, एरेन्जर, एउटा कुशल गायक पनि हुनुहुन्छ मेरो प्यारो भाइ प्रयास दोङ भाइको चाहिँ स्टुडियो एचडी रेकर्डिङ स्टुडियोमा छौँ। एकदमै मिठो तामाङ सेलो गीतको रेकर्डिङ हुने क्रममा चाहिँ एकदमै संयोग बस भनौँ, हाम्रो आदरणीय दाई सारा खबरको सञ्चालक मिलन दोङ ज्यूजी पनि उहाँसँग एउटा भेट्ने मौका पाएँ र उहाँहरूले छोटो एउटा हाम्रो रेकर्डिङको चाहिँ एउटा रिपोर्ट टाइपको चाहिँ लिउँ भन्ने कुरा गर्नुभयो। एकदमै खुसी लाग्यो, उहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ मलाई यो फिल्डमा। म जहाँसम्म छु, म जुन अवस्थामा छु, यहाँसम्म आइपुग्नलाई मेरो आफ्नो व्यक्तिगत मेहनत त छँदैछ, तैपनि एज अ उहाँहरूले पनि एज अ मिडिया धेरै सपोर्ट गर्नुभएको छ, एकदमै खुसी लागेको छ। गीतको बारेमा थोरै भन्न चाहेँ मैले है। गीतको चाहिँ शब्द मेरो भाइ विपिन लामा, उहाँ चाहिँ अहिले हाल कोरियामा हुनुहुन्छ, परदेशी भूमिमा हुनुहुन्छ, तैपनि तामाङ गीत सङ्गीतप्रतिको उहाँको लगाव एकदमै छ। शब्द उहाँको रहेको छ भने शब्दलाई चाहिँ सङ्गीत दिएर चाहिँ अझ झन् शब्दलाई चाहिँ अझ राम्रो बनाउने कोसिस चाहिँ हाम्रो आदरणीय दाई विशाल कालतन दाईले गर्नुभएको छ भने यो गीतमा भोकल दाई र मैले गरेको छु। हाम्रो एरेन्जर हुनुहुन्छ आदरणीय दाई आगा लामा दाई हुनुहुन्छ। एकदमै राम्रो डान्सिङ नम्बर चाहिँ बनेको छ, जहाँसम्म लाग्छ यहाँहरूले धेरै मन पराइदिनु हुनेछ भन्ने आशा लिएकी छु। र विशेष गरी हाम्रो तामाङको इतिहासलाई पनि समेट्ने कुरा चाहिँ शब्द चाहिँ यो गीतले गरेको छ। तिमालको रेन्जिन दोर्जीदेखि लिएर हरेक कुराहरू चाहिँ हाम्रो रीतिथिति कल्चरदेखि लिएर अब सबै कुराहरू, अब हाँसखेल, ठट्टेउली, माया प्रेमको कुराहरू सबै चाहिँ यो गीतमा पाइन्छ, जहाँसम्म लाग्छ तपाईँले धेरै मन पराइदिनुहुन्छ होला भन्ने आशा लिएकी छु। सबैजनालाई फेरि पनि धन्यवाद, विशेष गरी सारा खबर इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। फेरि आउँदैछ यस यो गीतको टाइटल चाहिँ, टाइटल राखेको छैन ज्यूज्यू है, टाइटल चाहिँ कादे जेवा छामे होला सायद, होइन सुरुमै त्यस्तो छ गीतको चाहिँ यहाँ ओर्डिङ चाहिँ। चाँडै आउँदैछ, यहाँले सुनिदिनु होला, माया गरिदिनु होला, धन्यवाद थुजे छे। दसौँ फ्याफुला नमस्कार सबैजनालाई, होइन अहिले भर्खरै चाहिँ होइन हाम्रो एकदमै नयाँ तामाङ सेलो मिठो रेकर्डिङ भएको छ एचडी स्टुडियो बौद्धमा। यो भनौँ न एकदमै राम्रो लाग्यो मलाई पनि गीत चाहिँ, म आफैले रेकर्ड गर्न पाएँ, खुसी लाग्यो। यो गीत चाहिँ हाम्रो विशाल दाई र जितु लोप्चन नानीले गाउनु भएको छ, एकदमै मजाको ख्यालठट्टा होइन मिठो। अझै पनि यहाँहरूसँग धेरै सहकार्य गर्न पाऊँ यही खुसी लागेको छ। रिन्जन दोर्जे रेकर्डिङ स्टुडियो हो यसले चाहिँ, यसले सर्टकटमा भन्नुपर्दा चाहिँ एचडी भनेर हामी भन्छौँ होइन, सजिलोको लागि।
यो चाहिँ धेरै भएको छैन, भर्खरै लगभग दुई तिन हप्ता भयो होइन रेकर्डिङ अब सञ्चालन भएको. सबैजनालाई चाहिँ यसो भिजिटको लागि आग्रह गर्न चाहन्छु. सबैजनालाई म एकदमै धेरै धेरै सम्झना होइन माया पनि, किनभने अब कतिपय धेरैजनाले सोध्नु भएको छ होइन कहिले आउँछ भनेर. मेरो अब यस्तै हो, अब थोरै प्रब्लमहरू गर्दाखेरि अलिकति ग्यापमा बसेँ म होइन. अब चाहिँ अब आउँदैछ बुटुङटुङ होइन, किनभने अब धेरै गाह्रो पनि छैन. त्यही भएर अब सबैजनालाई टक्क रेडी भएर बस्नु होला भन्न चाहन्छु. यो गीतले त एकदमै राम्रो छ होइन, किनभने टक्क सुन्नलाई आनन्द पनि आउँछ, नाच्न पनि मिल्ने सबै थरीको रहेछ. मलाई पनि राम्रो लाग्यो. यसमा कोरस मैले नै गरेको छ होइन, पछाडिबाट गराउने चाहिँ म होइन, भोलिबाट चिन्नुहुन्छ होला होइन भोलि पर्सि. ठिकै छ, एकदम राम्रो लाग्यो. अनि हजुरहरूलाई पनि थ्याङ्क यू सो मच एज दि स्टुडियो भिजिट गर्नुभएकोमा होइन. अझै फेरि पनि आइदिनु होला, हौसला मिल्नेछ होइन. अहिले चाहिँ अलिकति स्वरमा प्रब्लम छ मेरो होइन, किनभने हल्का रोग लागेर बोल्न पनि नसक्ने भएको छ. तै पनि ठिकै छ, खुसी लाग्यो. थ्याङ्क यू सो मच. मिक्सिङ मास्टर दिवेश प्रधान तामाङ समुदायका लागि साँच्चैकै रूपमा नायक नै हुनुहुन्छ, किनभने उहाँले हजारौँ गीतमा मिक्सिङ गरिसक्नु भएको छ. तर यो गीतको बारेमा मिक्सिङ मास्टर दिवेश प्रधान यसो भन्नुहुन्छ. आराम हुनुहुन्छ? हजुर एकदम आराम छु. एकदम व्यस्त हुनुहुन्छ? हल्का, अहिले है त्यति धेरै त छैन, अहिले कोभिडले गर्दा ठिकै ठिकै, पहिलाको जति छैन. अब तामाङ समुदायमा जति पनि चलेको गीतहरू, धेरै गीतहरूमा तपाईँले मिक्सिङ गरिसक्नु भएको छ होइन, अन्दाजी कतिवटा गीतमा मिक्सिङ गरिसक्नु भयो होला? खोइ अन्दाजी त अब पहिला अब म्युजिक नेपाल हुँदा चाहिँ पहिला सबै लेखेर राखिन्थ्यो, त्यति बेला म्युजिक नेपाल छोड्ने बेलासम्म चाहिँ 10,000 जति गीत गरेको थिएँ. तर अब अहिले आएर त अब कतिवटा गीत गरेँ भने अन्दाज होइन, त्यति चाहिँ उता म्युजिक नेपालमा लेखेरै राखेको थिएँ मैले. भनेपछि म्युजिक नेपालमा मात्र गर्दाखेरि मात्रै 10,000 गरिसक्नु भएको छ. कति वर्ष भयो म्युजिक नेपाल छोड्नु भएको? म्युजिक नेपाल छोडेको 13 13 भइसक्यो होइन. 13 पछाडि तपाईँ आफैले गरिरहनु आफैले गरिरहनु भएको छ भनेपछि यसको पनि कुनै गिन्ती छैन? अहिले चाहिँ गनेकै छैन, कुनै गनेकै छैन, कति गऱ्यो भन्ने कुरै छैन होइन. अब तपाईँले अब तामाङ समुदायमा धेरै गीतहरू अहिले मिक्सिङ गर्नुभएको छ, अहिले चाहिँ हामी अहिले यो रेकर्डिङ रिपोर्टिङदेखि लिएर यो मिक्सिङसम्म हामी आइपुगेका छौँ, तपाईँकै स्टुडियोमा आइपुगेका छौँ. अहिले जुन यो तामाङ समुदायको अब अहिले एकदम उहाँ चर्चामै हुनुहुन्छ, सङ्गीतकार गायक 17 पनि विशाल काल्तन र गायिका जितु लोप्चनको गीत, अहिले नयाँ गीत तपाईँले अहिले मिक्सिङ गर्दै हुनुहुन्छ, यो गीत चाहिँ कस्तो छ? यो गीत अलि फास्ट टाइपको राम्रो छ, गीत चाहिँ एकदम राम्रो छ, गीत अलि फास्ट टाइपको तामाङ गीतै हो. अनि अब यसमा एरेन्जमेन्ट पनि भाइले आगा भाइले राम्रै गरेको छ, एकदम राम्रो गरेको छ. अनि रेकर्डिङ पनि हाम्रो प्रयास भाइकोमा गरेर लिएर आएको सबै, प्रयास भाइको राम्रो आएको छ एकदम. साउन्ड क्वालिटी उसको नयाँ स्टुडियो अहिले, त्यो साउन्डहरू पनि राम्रो आएछ, भोकलहरू पनि राम्रो निक्लिएछ. अनि अब यहाँ त सबै आएर मैले मिलाइदिने हो, सबै लास्ट फाइनल निक्लिन चाहिँ यहाँबाट निक्लिन्छ, फाइनल चाहिँ मिक्स गरेर एकदम राम्रो बनाइदिने काम चाहिँ मेरो. एउटा गीत मिक्सिङ गर्नलाई कति दिन लाग्छ? दिन त अब दिन त खासै त अब 3-4-5 जति चाहिँ लाग्छ एउटा गीत गर्दाखेरि. अब फेरि यस्तो हुन्छ, अब आज सुन्यो, आज अलिकति चित्त बुझेन र भोलि फेरि अलिकति गरौँ भन्ने एकैचोटिमा नहुनु पनि सक्छ कहिले काहीँ होइन. अब गर्दा कहिले काहीँ यसो अब होइन मलाई अलिकति चित्त बुझेन, अलिकति यहाँ अलिकति बढाइदिनु पर्यो, यहाँ अलिकति घटाइदिनु पर्यो भनेर अनि भोलिपल्ट पर्सिपल्ट पनि यसो गर्नु मिल्छ.
अब मिक्सिङ गर्न गाह्रो र सजिलो भनेको चाहिँ अब एरेन्जरहरूले गरेर हुन्छ कि. जस्तै अब एरेन्जरले अब रेकर्डिस्टले राम्रोसँग गर्दैछ, रेकर्डिङ राम्रो गर्दैछ, भोकल राम्रोसँग लिइदिएको छ, एरेन्जरले बाजाहरू राम्रोसँग एकदम मिलाएर राख्दैछ भने चाहिँ अलिक छिटो हुन्छ. होइन अलिकति अब भद्रगोल टाइपको छ भने चाहिँ मिलाउन अलिक गाह्रै हुन्छ. आगा भाइ त अब एकदम पुरानै एरेन्जर हो, ऊ पनि उसले पनि राम्रै गर्दैछ. मलाई त्यति धेरै कम्प्लिकेटेड भएन, त्यति कम्प्लिकेटेड चाहिँ छैन. अनि यो फास्ट टाइपको गीत छ, विशाल र जितुको गीतहरू चलि नै रहेछ अहिले प्रायः जस्तो. उनीहरूको लभ सङ पनि चलिरहेछ, यस्तो खाले अलिक फास्ट सङ पनि चलि नै रहेछ. यो गीत राम्रै हुन्छ जस्तो लाग्छ. दिवेश प्रधान भनेर चिन्नुहुने तर तपाईँको फेस त थोरैलाई मात्र थाहा होला, किनभने मिक्सिङमा चाहिँ दिवेश प्रधान भन्ने नाम चर्चित छ होइन. र तपाईँलाई यसरी हिडनमा माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू चाहिँ के भन्न चाहनुहुन्छ? अब मिक्सिङ भन्ने कुरा अब पर्दा पछाडिकै काम हो. पर्दा पछाडिको काम चाहिँ अब पर्दा अगाडिकोहरूले त प्रायः देखेकै हुँदैन. जस्तै अब हाम्रो भाइहरूले अब रेकर्डिङलाई चाहिँ प्रायः कलाकारले मात्र चिन्या हुन्छ, अर्को आम दर्शक श्रोताहरूले अब ले चाहिँ अब एरेन्जर म्युजिसियनहरूलाई चाहिँ त्यति देखाए पनि हुँदैन. अब यो गीत एउटा हिट हुनलाई अब म्युजिसियनदेखि एरेन्जरदेखि लिएर सबैले एकदम धेरै मेहनत गरे हुन्छ. त्यही भएर अब उहाँहरूलाई चाहिँ के भन्छु भने अब एरेन्जर म्युजिसियनहरूलाई पनि यसो कहिलेकाहीँ अब सपोर्ट गरिदिनु, अनि सपोर्ट गऱ्यो भने अलि राम्रो हुन्छ नि, उनीहरूलाई पनि अब हौसला हुन्छ. यसरी नै तपाईँहरू आएर उभो गर्नुभयो भने सायद यो मेरो चाहिँ एज अ रेकर्डिङ इन्जिनियर म मेरो पहिलै इन्टरभ्यू होला. तपाईँको पहिलो इन्जिनियर पहिलो इन्टरभ्यू हो. यो गीतमा गायक विशाल कालदनको सङ्गीत रहेको छ भने आगा लामाले एरेन्ज गर्नुभएको छ. दक्षिण कोरियालाई कर्मथलो बनाइरहेका विपिन लामाले रचना गरेको हो. बौद्धको एचजी स्टुडियोमा रेकर्डिङ गरिएको यो गीत म्युजिक भिडियोसहित चाँडै नै सार्वजनिक हुने गायक विशाल कालदनले हामीलाई जानकारी दिनुभएको छ. हाम्रो कोरियामा बस्ने हाम्रो विपिन लामा भन्ने एउटा लोप्चन भाइ छ, अब उसले लेखेको गीत हो होइन. हाम्रो विपिन लामाको प्रोजेक्टको गीत हो यो. उहाँ चाहिँ अहिले कोरियामा हुनुहुन्छ. उहाँले लेख्नुभएको गीत चाहिँ हामीले यहाँ नेपालमा अहिले कम्प्लिट हामीले सकाएका छौँ, र अडियो सकिएको छ, र अडियोको मिक्सिङ पनि हामीले सकाएका छौँ, र चाँडै नै हामी सल्लाह गर्दैछौँ म्युजिक भिडियोको लागि पनि. र यो गीत चाहिँ खासमा एउटा माया प्रेम सम्बन्धी नै गीत छ, उहाँले त्यस्तै लेख्नु भएको छ. अनि उहाँ तेमालको भएर पनि तेमालको शब्दलाई पनि अलिकति नोटिस गरेर उहाँले लेख्नु भएको छ. तेमाल हाम्रो तेमाल चाहिँ यस्तो हो, हामी चाहिँ यस्तो ठाउँमा जन्मेको मान्छे, तेमालबाट चाहिँ यस्तो देखिन्छ भन्ने टाइपको एक दुईवटा शब्दहरू पनि उहाँले छानेर लेख्नु भएको छ. यसलाई मैले मिलाएर यो गीतलाई तयार पारेका छौँ. र यो गीत चाहिँ अब तामाङ गीत सङ्गीतमा अहिले तामाङ डोरीको एउटा बाढी नै आएको छ. त्यो सँगसँगै त्यो बाढी सँगसँगै यो गीतलाई पनि मिसाउने कोसिस गरेका छौँ. कतिसम्म दमदार रूपले बग्छ त्यो त थाहा छैन, दर्शक श्रोताहरूको हातमा छ. निश्चय पनि तामाङ गीत सङ्गीतलाई दर्शक श्रोताहरूले मन पराउनु भएको छ. हुन त लोकदोरीको उसमा तामाङ डोरीमा म त्यति छैन, म अब अलि मोडर्न टाइपको गीत गर्छु र तामाङ फिल्मको गीत गर्छु, फिल्मी टाइपको लभ सङहरू धेरै गरेको छु मैले. दोहोरी चाहिँ मैले खासै धेरै गरेको छैन. तर पनि तपाईँले यो दोहोरीमा दोहोरी भने पनि यो पछिल्लो चरणमा चाहिँ अलिकति लभ सङको पनि ट्रेन्ड बढाएको छ होइन. तपाईँको पनि दुई तिनवटा लभ सङ त अब हिट नै भइसकेको छ, तर तपाईँले अहिले यसलाई चाहिँ अलिकति एक्स्ट्रा तरिकाले प्रस्तुत गर्नु खोज्नु भएको रहेछ, किन तपाईँले यो अलिकति नयाँपन दिन खोज्नु भएको हो तपाईँले यो खास लभ सङ भन्दाखेरि? हुन त दोहोरी त एउटा लभकै बारेमा बनेको हुन्छ, शब्दहरू त्यस्तै भएको छ. यो दिलीप अब हाम्रो विपिन लामाले लेख्नुभएको गीत अब माया प्रेमलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा त अब प्रस्तुतकर्ताले कस्तो प्रस्तुत गर्ने कुरा पहिला लेख्नेहरूले कसरी लेखिन्छ त्यो अनुसार सङ्गीत बन्ने हो, त्यो अनुसारको गीत बनेको छ. अलिक मोडर्न टाइपको प्रत्येक गीतको एउटा प्रस्तुति त फरकै हुन्छ, प्रस्तुत गर्ने तरिका त फरकै हुन्छ. त्यो सम्बन्धी नै अब माया प्रेमलाई लोकदोहोरी आधुनिक दोहोरी मार्फत हामीले प्रस्तुत गर्ने माया प्रेमको शब्दहरूलाई तपाईँहरूमा ल्याउने कोसिस गरेका छौँ. यो दोहोरीको भिडमा यो गीत पनि आउनेवाला छ, तपाईँ सुनिदिनु होला होइन. जस्तो कि दोहोरीको भिडमा चाहिँ अलिकति हाम्रो फापरे स्टाइलको बढी आउँथ्यो होइन,
तर यो चाहिँ अहिले अलिकति यो डान्सिङ स्टाइलमा अथवा आधुनिकतालाई बढी अलि केटाहरूलाई अथवा केटाकेटीलाई अथवा नयाँ जोडीहरूलाई अलिकति आकर्षण गराउने तरिकाले तपाईँले चाहिँ सङ्गीत भन्नुभएको रहेछ, आवाज पनि त्यही तरिकाले चाहिँ दिनुभएको छ, यसरी नयाँ पनि दिनुपर्छ भन्ने कल्पना चाहिँ तपाईँले कसरी गर्नुभयो? वास्तवमा प्रत्येक गीतमा नयाँपन दिनुपर्छ भन्ने एउटा सङ्गीतकार एउटा गायकले सोचेको नै हुन्छ, होइन त्यो सोचाइअनुसार नै हो। एउटा दर्शक श्रोतामाझ एउटा आफू कसरी प्रस्तुत हुने भन्ने कुरामा पहिला प्रिपेयर भएर मात्र एउटा कलाकार गीत तयार हुँदासम्म आएको हुन्छ, होइन। दर्शक श्रोताहरूलाई म चाहिँ यसपालि यो गीतमा चाहिँ यसरी प्रस्तुत हुन्छु भन्ने हिसाबले नै एउटा आएको हुन्छ। सुरुमा त अब शब्द हेरेर, होइन, पहिला सुरुमा शब्द हेरेर यो टाइपको गीत छ यसलाई यो टाइपले प्रस्तुत गरौँ भन्ने हुन्छ। त्यो अनुसार नै यो अहिले तपाईँले भने जस्तै डान्सिङ नम्बरको सङ छ, त्यही अनुसार प्रस्तुत भएको हो। यो चाहिँ अलिकति तिमालमा उहाँ तिमालकै भएर, हामी सबै तिमालकै हो, तिमालको भएर अलिकति यस्तो छ। धिमिङ्गाला तिमाल ब्राङ्मोला हिमाल रिन्जेन दोर्जे लाग्ला युइठिम रुइठिम राङ्ला रिमठिम थामुला तयार त बर्बा रिङ्गामुला, यस्तो टाइपको छ। अब यो चाहिँ अब विशुद्ध माया प्रेमको गीत हो। माया प्रेमको गीतलाई पनि आफ्नो ठाउँ विशेषलाई फोकस गरेर, होइन, हामीले चाहिँ अहिले धिमिङ्गाला तेमाल ब्राङ्मुला हिमाल रिन्जेन दोर्जे लग्ला, होइन, त्यो अनुसारले नै अलिकति इन्डिङमा चाहिँ हामीले त्यो हिसाबले बुक गरेका छौँ। रचनाकारले पनि यो कन्सेप्ट तेमाल मेरो तेमाल गाउँ यस्तो छ म चाहिँ तेमालको भनेर लेख्नु भएको थियो, होइन, त्यसलाई नै मैले पनि यसो सोचेँ। अब यो माया प्रेमको गीतमा पनि हामीले के गर्न सक्छौँ भने आफ्नो ठाउँ विशेष, अब तपाईँहरूले पनि सुन्नु भएको छ ठाउँ विशेष गीत कति धेरै छ, होइन, आफ्नो ठाउँलाई परिचय दिने, ठाउँको परिचय दिने हिसाबले, आफ्नो पुर्खाहरूको परिचय दिने हिसाबले हामी माया प्रेमका कुरा गर्छौँ। जस्ट माया प्रेमको मात्र कुरा नभएर यो गीत सङ्गीत भनेको चाहिँ कस्तो भने एउटा आफ्नो पन, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो ठाउँ, आफ्नो पुर्खाहरू, हामी चाहिँ यस्तो हौँ भन्ने देखाउन पनि सकिन्छ। हामी माया प्रेमको गीतमा पनि यो कुरा मिसाएर गर्न सकिन्छ भन्ने प्रत्येक कलाकारले सोचेको हुन्छ होला, म पनि त्यसै सोच्छु, होइन। कतिपय हाम्रो दर्शक श्रोता या पत्रकार साथीहरूले सोध्नुहुन्छ तपाईँ त माया प्रेमको गीत मात्र गर्नुहुन्छ, यस्तो रिमठिमको गीत पनि गर्नुहोस् भन्नुहुन्छ, तर म चाहिँ विशुद्ध रिमठिमको गीत भन्दा पनि माया प्रेमको गीतलाई हामी यसरी पनि प्रस्तुत हुन सक्छौँ, यस्तो पनि गर्न सक्छौँ। किनभने मैले माया गरेको छु तिमी कहाँको भन्दा म तिमालको, तिमालको मात्र नभएर चाहिँ म चाहिँ रिन्जेन दोर्जे जन्मेको ठाउँको मान्छे, मेरो तिमाल चाहिँ यस्तो छ, होइन, मेरो काभ्रे चाहिँ यस्तो छ, या इटिसी कुनै पनि अरू ठाउँको सिन्धुपाल्चोको होला, हाम्रो रसुवा धादिङतिरको होला, आफ्नो भाषा, आफ्नो संस्कार संस्कृति अनि आफ्नो पुर्खा, आफ्नो ठाउँलाई पनि अलिकति फोकस गरेर ए माया प्रेममै मिलाएर पनि हामीले दर्शक श्रोतामाज हाम्रो चाहिँ यस्तो छ है, माया प्रेमको गीत सुन्दा सुन्दा ए तिमालमा त यस्तो यस्तो रहेछ नि पनि बुझ्न सकिन्छ नि सजिलो, त्यो अनुसार हामीले प्रस्तुत गर्न खोजेका हौँ। यसरी नै दर्शक श्रोताहरूले पनि संस्कारको गीतमा माया प्रेम र माया प्रेमको गीतमा पनि संस्कार भेटोस् भन्ने हिसाबले पनि शब्दलाई अलिकति यसरी परिमार्जित गर्यो। तपाईँले गर्नुभएको कुरा पनि ठिक हो, जस्तै कुनै पनि जस्तै एउटा भिड त्यतातिर गएको छ, एउटा भिड सच्चातिर गएको छ, निश्चय पनि विशाल कालदानलाई पनि रातारात हिट हुँ, रातारात सेलिब्रेटी बनौँ, रातारात चाहिँ एकदम गीत ट्रेन्डिङमा होस्, प्रत्येक मान्छेले अहिले त टिकटकको जमाना छ, प्रत्येक मान्छेले चाहिँ रातारात टिकटक बनाओस् भन्ने मन त एउटा कलाकारलाई हुन्छ नै, त्यो पनि विशाल कालदानलाई पनि हुन्छ, तर मनमा के लाग्छ भने म एउटा आर्टिस्ट, एउटा मैले यो फिल्डमा लगभग सानसानो गरेर 18-20 वर्ष बिताएँ, जिन्दगीका धेरै सक्सेस हुने अप्सनहरूलाई फालेर यो म्युजिकलाई अँगालिरहेको छु, भनेको मतलब म म्युजिकमा नभएको भए मेरो लाइफ स्टाइल पनि बेग्लै हुन सक्थ्यो होला, जिन्दगीमा आर्थिक रूपले सक्सेस हुन्थ्यो होला अनि भौतिक संरचनाको हिसाबले पनि सक्सेस हुन्थ्यो होला, तर सबै कुरा छोडेर यो फिल्डमा छु भनेपछि यो फिल्डमा यति लामो रेसमा दौडिने कोसिसमा छु भने यो सर्टकट बाटो किन अपनाऊ, होइन, त्यो पनि हामीले रातारात अहिले हिट भएर के भयो त भोलि फेरि
मान्छेले सर्च गर्दा पनि भेटेन भने आफ्नै नाम ऊ हुन्छ र अहिलेको तपाईले जोडिहाल्नु भयो अहिले जति सर्टकटका साथीहरू हुनुहुन्छ हैन सबैले म नराम्रो भन्दिन फेरि सबैले पनि म राम्रो भन्न सक्दिन किनभने बजारमा हामी टिकटक खोल्दैखेरि कहिलेकाहीँ त आफूले सुन्दैखेरि पनि अलिकति बोर लाग्ने बुवाहरू आउँछ गीतहरू आउँछ अब यो यसरी हिँड्नुपर्छ यस्तो हुनुपर्छ भन्ने मन नभएको कि भएको भन्दाखेरि पनि मलाई कहिले पनि त्यस्तो लागेन किनभने मेरो आदरणीय गुरु चन्द्रकुमार दोङ हो होइन उहाँले भन्नुहुन्छ दिन सबैको एकचोटि आउँछ तर कोसिस गर्न नछोड अब कोसिस गर्न नछोड्ने हो सर्टकट यस्तो हुँदा यस्तो हुन्छ भन्ने अलिकति आफ्नो कलालाई अब अलिकति सस्तोमा तौलेर चाहिँ अगाडि बढ्दा मलाई चाहिँ लाग्छ मेरो पर्सनल मेरो विचार चाहिँ त्यो एकदम नेगेटिभ हो एकदम नराम्रो हो सबैले बुझेर भनेपछि कलाकार पनि एउटा समाजको दर्पण हो भनेर तपाईँले बुझ्नुभएको छ कलाकार त आफैमा भनिराख्नुपर्ने कुरा होइन हामी प्रष्टै छ कलाकार एउटा समाजलाई सङ्गीत मार्फत चित्रण गर्न सक्ने समाजमा कलाकारले माया प्रेमको गीत मात्र गाउँदैन नि त समाज परिवर्तनका गीतहरू गाउँछ साँच्चीकै भन्नुपर्दा राजनीति जस्तै कलाकार एउटा परिवर्तनका सम्भाग हो होइन यो कलाकारलाई यति सस्तो हिसाबले अहिलेको साथीहरूले सोच्नु भएको छ भने त्यो गलत हो अब यो कुरामा चाहिँ कस्तो हुन्छ भने धेरै साथीहरूले धेरै शुभचिन्तकहरूले कहिलेकाहीँ भन्छ तपाईँ अब तपाईँले के यस्तो मात्र गर्नुहुन्छ उस्तो मात्र गर्नुहुन्छ तर वास्तवमा भन्ने हो भने मेरो हातमा केही पनि छैन मैले अघि नै नाम भने हाम्रो बिपिन लामा भाइको गीत हो यो के भन्छ के त्यसलाई निर्देशन दिने मोनिटरिङ गर्ने भनौँ न सबै बिपिन भाइको हातमा छ उहाँ अहिले कोरियामा हुनुहुन्छ बिपिन भाइले शब्द पठाउनु भयो एरेन्जर फर्नालाई दिनुपर्छ यस्तो हुनुपर्छ भन्नुभयो त्यही अनुसार गरेँ अनि गीत गाउन चाहिँ यो योले गाउने है दाइ मेरो त अर्को भए त हुँदैन भन्नुहुन्छ मैले त्यो गर्छु होइन अनि म्युजिक भिडियो गर्छै गर्ने कि नगर्ने भन्दाखेरि म गर्छु भन्नुभयो भने गर्ने हो यो हिरो हिरोइन राख्नुपर्छ भन्नुहुन्छ उहाँहरू होइन त्यो नै राख्ने होइन यहाँ चाहिँ यस्तो गरौँ है दाइ भन्नुहुन्छ अब त्यो गर्ने हो एउटा कलाकार चाहिँ कस्तो हुन्छ भने मान्छेले सोध्छ यो सङ्गीतकार भएपछि चाहिँ यसले यस्तो यस्तो यो काम गर्छ यो यसलाई काम लाउँछ भन्ने हुन्छ तर धेरैको प्रश्न मलाई आएको छ है तर वास्तवमा मेरो हातमा केही पनि छैन मेरो हातमा म म्युजिक गर्छु मैले गीत गाउने भने म गाइदिन्छु होइन शब्द अलिकति मिलाउँदै भनेर मिलाइदिन्छु अनि मिक्सिङमा बस्ने हो होइन अब सङ्गीत आफैले घरमा बसेर म के भन्छ लय हाल्छु त्यो अनुसार गर्ने हो अनि सबै मोनिटरिङ चाहिँ के भन्छ त्यही त भन्छ होइन सबै निर्देशन उताबाट छ हाम्रो शब्द लेख्ने निर्माता भनौँ न उहाँले अब म्युजिक भिडियो गर्नुपर्छ है भनेर भन्यो भने हामी निर्माताको निर्णय अनुसार हुनेछ एकदमै थ्याङ्क यू तपाईँहरूलाई पनि यो सारा खबर लगायत हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो साथले नै हो हामी दर्शक श्रोतामा आज देख्न पाउने हाम्रो दर्शक श्रोताहरूले हाम्रो बारेमा थाहा हुन पाउने होइन भने त मान्छे घरमा बसेर अनेक कल्पना गरेर कुरा गर्छन् होइन यो चाहिँ यस्तो होला यो चाहिँ उस्तो होला तपाईँहरूले यसरी देखाउनुहुन्छ त विशाल गाल्थन चाहिँ यस्तो रहेछ उहाँको बोल्ने स्टाइल चाहिँ यस्तो रहेछ तर उहाँको काम पनि यस्तो रहेछ उहाँको मन पनि यस्तो रहेछ भन्ने कुरा तपाईँहरूले देखाउने हो हामीले त गीतमा त गीत अनुसार मान्छेले शब्द लेखे अनुसार देखाउने हो हामीलाई दर्शक श्रोताहरूले नजिकबाट यस्तो रहेछ भनेर देखाउने काम त दर्शक श्रोताहरूलाई त पत्रकारले हो र हाम्रो तपाईँहरू जस्तो मिडिया कर्मीहरूलाई धेरै धेरै धन्यवाद तपाईँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद हाम्रो यो गीत यो मात्र अन्तिम होइन योभन्दा पछाडि धेरै गीत आउँदैछ हामीलाई साथ दिनुहोला हाम्रो दर्शक श्रोताहरूमा आज हाम्रो कुराहरू राख्ने तपाईँहरूले मौका राख्नुहोला दिनुहोला हामी किन के गर्छौँ भने एउटा कलाकार अब
मान्छेले भन्छन् सेलिब्रिटी भयो यो यस्तो उस्तो अनि तर उसको कुराहरू चाहिँ थाहा हुनको लागि चाहिँ माध्यम के हो त भन्दाखेरि पत्रकारिता हो अहिले त युट्युब छ युट्युबमा त गीत आउँछ फेरि अर्को कुरा चाहिँ अब तपाईँले भनिहाल्नुभयो नयाँ नयाँहरू आउने क्रममा पुरानोहरू जाने क्रममा अब आफैले आफैले मै हुँ भनेर अब आफैले आफैले भिडियो खिचेर अब युट्युबमा हाले कुरो पनि भएन होइन तपाईँहरूले साथ दिनुहोस् तपाईँहरूको साथ भइन्जेलसम्म हामी कलाकार रहन्छौँ र दर्शक श्रोताहरूले माया गरिन्जेलसम्म हामी कलाकार रहन्छौँ कलाकार आफैमा ठुलो होइन दर्शक श्रोताहरूको मायाले ठुलो हुने हो त्यसैले साथ समर्थन र मायाको आशा गर्छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई बितेका दिनमा जस्तै बितेका दिनका गीतहरूलाई तपाईँहरूले जति माया गर्नुभयो आउँदा दिनहरू यो लगायत आउँदा दिनहरूमा पनि धेरै गीत आउँदैछ हामी धेरै गीत ल्याउनेवालामा छौँ किनभने अघि हामीले कुराकानी गर्दै गर्दा छोटो बाटो छैन हामी एकदम लामो बाटो तय गरेर आएका छौँ त्यसैले हामी सर्टकट अपनाउँदैनौँ हामी नराम्रो बाटो अपनाउँदैनौँ हामी एकदम लामो अनि एकदम सच्चा बाटोमा हिँडिरहेका छौँ त्यसैले माया गरिदिनु होला आउने गीतहरूले पनि साथ दिनुहोला धन्यवाद नमस्कार म मिलन कुमार लामा वास्तवमा धेरै समय पछाडि फेरि आज हामीले तपाईँहरूको माझमा सङ्गीतकार तथा गायक शब्द रचनाकार विशाल काल्तन अनि तपाईँहरू सबैजनाले मन पराउने गायिका जितु लोप्चनको डुएट स्वरमा रहेको एउटा नयाँ गीत हामीले तपाईँहरूको माझमा एउटा रेकर्डिङ रिपोर्टिङ लिएर आएको छौँ हामीले आशा गरेको भन्दा पनि धेरै मिठो शब्दमा सङ्गीतमा चाहिँ यो गीत रेकर्डिङ भएको छ र अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामी सबैजनाले खोजेको प्रयास लामाको चाहिँ रेकर्डिङ स्टुडियोमा चाहिँ हामी कहिले जान पाउँछ भन्ने सम्पूर्ण दर्शकवृन्दहरूको लागि एउटा खुल्दुलीको विषयवस्तु थियो बौद्धको यो पिपल बोर्ड नजिकै रहेको एउटा बिल्डिङमा अहिले एचडी रेकर्डिङ स्टुडियो सञ्चालनमा आएको छ जुन यो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडिको यो ब्याकग्राउन्डमा जुन यो दृश्यहरू छ यो चाहिँ हाम्रो गायक उहाँ सङ्गीतकार पनि हुनुहुन्छ उहाँले आफूले शब्द रचना पनि गर्नुहुन्छ र अहिले रेकर्डिङको काम पनि गरिरहनु भएको छ उहाँ अहिले गायक मात्र होइन व्यावसायिक रूपमा पनि उहाँले यो सङ्गीतलाई अगाडि बढाउनु भएको छ र अहिले रेकर्डिङ स्टुडियो नै सञ्चालनमा लिएर आउनुभएको छ यो एचडी रेकर्डिङ स्टुडियो र मैले उहाँलाई अघि गायक विशाल काल्तन र गायिका जितु लोप्चनद्वारा रेकर्डिङ गरिएको गीत सेलो डान्सिङ सङ थियो त्यसको विषयमा पनि मैले उहाँलाई सोधेका थियौँ उहाँले पनि त्यस विषयमा प्रतिक्रिया दिइसक्नु भएको छ मैले आशा गरेको छु हामीले यो अहिले रेकर्डिङ रिपोर्टिङको क्रममा तयार पारेको जुन सामग्री तपाईँहरूले अवश्य नै मन पराइदिनुहुनेछ भन्ने मैले आशा लिएको छु हामीलाई पनि माया गर्नुहोला र यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध छ यस्तो रेकर्डिङ स्टुडियोलाई पनि माया गरेर धेरैभन्दा धेरै गायक गायिकाहरू चाहिँ यही स्टुडियोमा आएर चाहिँ रेकर्डिङ गरोस् भन्ने हाम्रो शुभकामनासहित मलाई पनि बिदा दिनुहोला हस्त नमस्ते धन्यवाद